लिभ एज इफ फु वयर डाइ टु मरो लर्न एज इफ यु वेयर टु लिभ फरेभर अर्थात् यसरी जिउनुहोस् कि भोलि मर्दैछु भनेर र यसरी सिक्नुहोस् कि सधैँ सधैँको लागि बाँच्दैछु भनेर नमस्कार आजको यो भिडियो क्लास महात्मा गान्धीको भनाइबाट सुरुवात गरे यहाँहरू सम्पूर्णलाई हाम्रो यस लोकसेवा स्टडी च्यानलमा हार्दिक स्वागत छ साथीहरू हाम्रो यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथीहरू अब लागौँ आजको विषयवस्तुतर्फ आजको यस भिडियोमा हामी सुनसरी जिल्लाको विस्तृत विवरण ल्याएर आएका छौँ सुनसरी जिल्लाको हामी सुरुमा नामाकरणबाट हेर्छौँ सुनसरी जिल्लाको नाम कसरी सुनसरी रहन पुग्यो भन्ने बारेमा हेर्दाखेरि सुनसरी जिल्लाको नाम सुनसरी नदीको नामबाट रहेको हो भन्ने बनाइरहेको छ सुनसरी नदी भरौल बकलौरी सिङ्गिया बोक्राहा नरसिंह जलपापुर हुँदै भारततर्फ बगेको नदी हो त्यस्तै गरेर सुनसरी जिल्लाको भौगोलिक अवस्थितिको कुरा गर्दाखेरि सुनसरी जिल्ला प्रदेश नम्बर एकमा अवस्थित जिल्ला हो सुनसरी जिल्लाको आक्षांश हेर्दा छब्बिस डिग्री तेइस मिनट उत्तरदेखि छब्बिस डिग्री पचपन्न मिनट उत्तरसम्म रहेको छ त्यस्तै गरेर देशान्तरको कुरा गर्दाखेरि सतासी डिग्री पाँच मिनट पूर्वदेखि सतासी डिग्री सोह्र मिनट पूर्वसम्म रहेको छ र सुनसरी जिल्लाको सिमानाको कुरा गर्दाखेरि पूर्वमा मोरङ जिल्ला पश्चिममा सप्तरी र उदयपुर जिल्ला अर्थात् कोशी नदी उत्तरमा धनकुटाको भेडेटार र दक्षिणमा भारतको बिहारसँग सिमाना जोडिएको छ त्यस्तै गरी सुनसरी जिल्लाको क्षेत्रफल हेर्दाखेरि एक हजार दुई सय सन्ताउन्न वर्ग किलोमिटर रहेको छ सुनसरी जिल्लाको प्रशासनिक विभाजनको कुरा गर्दा सुनसरी जिल्लाको सदरमुकाम इनरुवा हो र यस जिल्लामा चारवटा प्रतिनिधि सभा र आठवटा प्रदेशसभा गरी जम्मा बाह्रवटा निर्वाचन क्षेत्रहरू रहेका छन् त्यस्तै गरेर सुनसरी जिल्लामा दुईवटा दुईवटा उपमहानगरपालिका जसमा इटहरी उपमहानगरपालिका इटहरी उपमहानगरपालिकामा बिसवटा वडा रहेका छन् अर्को उपमहानगरपालिका छ धरान उपमहानगरको नगरपालिका जस अन्तर्गत पनि बिसवटा वडा गरेर दुईवटा उपमहानगरपालिका इटहरी र धरान त्यस्तै गरेर चारवटा नगरपालिका जसमा इनरुवा नगरपालिका दसवटा वडा रहेका छन् दुहबी नगरपालिका जसमा बाह्रवटा वडा रहेका छन् रामधुनी नगरपालिका जसमा नौवटा वडा रहेका छन् बराह नगरपालिका जसमा एघारवटा वडा रहेका छन् र छवटा गाउँपालिका जस अन्तर्गत देवानगन्ज गाउँपालिका जसमा सातवटा वडा रहेका छन् कोशी गाउँपालिका जसमा आठवटा वडा रहेका छन् गढी गाउँपालिका जसमा छवटा वडा रहेका छन् बर्जु गाउँपालिका जसमा छवटा वडा रहेका छन् भोखराहा गाउँपालिका जसमा आठवटा वडा त्यस्तै गरेर हरिनगरा गाउँपालिका जसमा सातवटा वडा रहेका छन् यसरी दुईवटा उपमहानगरपालिका चारवटा नगरपालिका र छवटा गाउँपालिका गरेर जम्मा बाह्रवटा स्थानीय तहहरूको सङ्ख्या सुनसरी जिल्लामा रहेको छ त्यस्तै गरेर साथीहरू एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको सुनसरी जिल्लाको धरान उपमहानगरपालिका क्षेत्रफलका हिसाबले नेपालको पाँचौँ ठुलो उपमहानगरपालिका हो जसको क्षेत्रफल रहेको छ एक सय बयानब्बे दशमलव तिन दुई वर्ग किलोमिटर साथीहरू पोइन्ट नोट गर्नुहोला त्यस्तै गरी सुनसरी जिल्लाको जनसङ्ख्याको कुरा गर्दाखेरि सात लाख त्रिसठी हजार चार सय सतासी रहेको छ जसमा तिन लाख एकात्तर हजार दुई सय उन्तिसजना पुरुष छन् भने तिन लाख बयानब्बे हजार दुई सय अन्ठाउन्नजना महिला रहेका छन् त्यस्तै गरेर सुनसरी जिल्लाको जनघनत्वको कुरा गर्दा छ सय दसजना वर्ग किलोमिटर रहेको छ साथीहरू यो जनसङ्ख्या र जनघनत्व हामीले दुई हजार अठसट्ठी सालको जनगणनालाई आधार मानेर लिएका हौँ त्यस्तै गरी सुनसरी जिल्लाको शिक्षा क्षेत्रको कुरा गर्दाखेरि पूर्वाञ्चल क्याम्पस इन्स्टिच्युट अफ इन्जिनियरिङ जुन टियुको एफिलिएटेड क्याम्पस हो र पूर्वाञ्चल क्याम्पसको स्थापना उन्नाइस सय अठहत्तरमा भएको थियो त्यस्तै गरेर सुनसरीमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि रहेको छ जसको स्थापना अठार जनवरी उन्नाइस सय त्रियानब्बेमा भएको थियो साथीहरू पूर्वाञ्चल क्याम्पस र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी दुईवटा कलेजहरू रहेका छन् त्यस्तै गरी सुनसरी जिल्लाको भाषाहरू हेर्दाखेरि यस जिल्लामा बोलिने मुख्य भाषाहरूमा नेपाली लिम्बु थारू मैथली आदि पर्दछन् र यहाँका जात जातिहरू हेर्दा थारू लिम्बु राई याखा बाहुन छेत्री सतार मधेसी आदि पर्दछन् त्यस्तै गरेर सुनसरी जिल्लाका प्रमुख नदीनाला तालहरू तथा झरनाहरूको बारेमा कुरा गर्दा नदीहरू नदीहरूमा सप्तकोशी कोकाहा, सुनसरी बुढी सेउती सर्दु खेतीखोला पकली पकलीखोला दचकिचा पटनाली खोला, दच खोला नमस्ते झरना आदि पर्दछन् साथीहरू प्रमुख नदी नला तालहरू र झरनाहरू गरेर सबै हामीले यसरी यहाँनिर समावेश गरेर ल्याएका छौँ नमस्ते झरना पनि यहाँनिर इम्पोर्टेन्ट प्रश्न बन्न सक्छ नोट गर्नुहोला सप्तकोशी नदी भइ नैहाल्यौँ त्यस्तै गरी यहाँका प्रमुख कृषि बालीहरूको कुरा गर्दाखेरि सुनसरी जिल्लामा उत्पादन हुने कृषि बालीहरूमा धान गहुँ दलहन तेलहन त्यस्तै गरी उखु जुट र सुर्ती आदि पर्दछन् सुनसरी जिल्लाका प्रमुख धार्मिक क्षेत्रहरू हेर्दाखेरि बराहा क्षेत्र एकदमै महत्त्वपूर्ण प्रश्न हो बराहा क्षेत्र कुन जिल्लामा पर्छ भनेर बेला बेलामा लोकसभाले सोधिरहेको हुन्छ त्यसपछि दन्तकाली पिण्डेश्वर बुढासुब्बा बुढासुब्बा पनि इम्पोर्टेन्ट नोट हो नोट गर्नुहोला शिवजट्टा रामधुनी विष्णुबहादुका चौ चतराधाम आदि प्रमुख धार्मिक क्षेत्रहरूमा पर्दछन् त्यस्तै गरी सुनसरी जिल्लाका पर्यटकीय क्षेत्रहरू हेर्दा चिमडी दह भेडेटार कोसी टप्पु वन्यजन्तु आरक्ष टप्पु वन्यजन्तु आरक्ष एभरेस्ट विज्ञान केन्द्र र अन्य ताल तल तलैयाहरू गरेर पर्यटकीय क्षेत्रहरूमा पर्दछन् र अन्तमा सुनसरी जिल्लाका व्यापारिक केन्द्रको कुरा गर्दा धरान उपमहानगरपालिका इटहरी उपमहानगरपालिका इनरुवा जुन सुन सुनसरी जिल्लाको सदरमुकाम रहेको सहर हो दुहबी खनार झुम्का महेन्द्रनगर हरिनगर आदि पर्दछन् होस् त साथीहरू सुनसरी जिल्लाको विस्तृत विवरण यहीँनिर सकिन्छ यस्तै नयाँ नयाँ र फरक फरक भिडियोहरू हेर्नको लागि हाम्रो यस लोकसेवा स्ट्री च्यानललाई सब्सक्राइब गर्न कन्जुसिया नगर्नुहोला अर्को भिडियोमा भेटौँला नमस्कार